सो गाइस यो चाहिँ मेरो ब्लू यति माइकै समाज त कुच्चेको कुच्चिएको थियो पुरै कुच्चेको नदेख्दो रहेछ यसमा चाहिँ तीनटा माइ हुँदो रहेछ हैन खोल्न चाहिँ खोल्ने सोझो गरेर फिटिङ गरेर हेरौँ है त सकिन्छ कि सकिन्न यसको भित्र जस्तो फर्म हुन्छ है गाइस पसिना नि कति आएको गर्मी त्यसपछि यो बत्ती बल चाहिँ जोड्दाखेरि बत्ती बल्यो भने बन्यो फेरि भयो भएन है गाइजहरु बल्यो है साउन्ड गरेर चेक गर्ने यसरी भइरहेछ